हेलो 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 गुड मर्निङ सलाम अलैकुम जय मसी। आज फेरि म तपाईहरुको साम उपस्थित भएको छु है यो नयाँ बिहानीमा। हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला भन्ने म विश्वास गर्दछु। आरामसँगले विश्वास गर्दछु है, किनभने यो सूर्य चाहिँ एकदम रातो न रातो भएर निस्किरहेको छ यहाँ। हजुरहरूको प्रक्रियाहरू दिनु होला कस्तो छ, के छ, सन्चै आराम कुशलै हुनुहुन्छ भन्ने विश्वास गर्दछु है। कामको सिलसिला उही नै हो, सधैँभरि हामी काममै हिँड्नुपर्छ है। के अरे बाइबलको वचनमा भन्छ जसले काम गर्दैन त्यसले नखाए पनि होस् भनेर भन्नुभएको छ है परमेश्वरले। तर हामीले काम गर्नै पर्छ र हामीले काम गरेन भनेदेखि त हामी खाने कसरी हैन। अनि त्यही भएर हामी काममा हिँड्नुपर्छ, काममा लागेछौँ। हस् त तपाईहरुको समय आजको दिन शुभ रहोस् है। हरेक कुराहरुमा परमेश्वर तपाईलाई आशिष दिनुभएको छ। तपाईहरुलाई कामकाजमा, व्यापार व्यवसायमा, सबै कुरामा। त्यसै गरेर विदेश हुनेहरू कतिजना हुनुहुन्छ, उहाँहरूको सायद कामको खोजीमा होला, उहाँले काम जिल्न सकेको होस्। र त्यसै गरेर कतिको चाहिँ नि अब किनभने घर परिवारमा दुःख कष्टहरू हुन्छ है, त्यो सबै छुटकारा भएको होस् भन्ने म विश्वास गर्दछु है। हस् त तपाईहरु सबैजनाको दिन शुभ रहोस्। म चाहिँ काममा आइपुगेँ है त।